तपाईका भान्सामा अहिले मासुका धेरै व्यञ्जनहरू पाकिरहेका होलान्। दशैं जस्तो महान चाडको बेला कुनै पनि मांसाहारीका घरमा मासुका आकर्षक अनि स्वादिला परिकारले ठाउँ पाउनु स्वाभाविक हो। वास्तवमा मासु एक पौष्टिक आहार पनि हो। यसमा 14-20% प्रोटिन पाइन्छ। यसमा जिंक, भिटामिन बी, पोटासियम जस्ता तत्त्व पनि पाइन्छ। यी तत्त्व हाम्रो शरीरका लागि एकदमै आवश्यक हो। सन्तुलित भोजनमा मासुको प्रयोग अनिवार्य नै मानिन्छ, तर दैनिक खानामा अत्याधिक रातो मासुको प्रयोगले भने मानिसको संवेदनशील अङ्ग मुटुमा असर पार्नुका साथै उच्च रक्तचाप निम्ताउने र क्यान्सरको सम्भावना पनि बढाउँछ। खसीको मासुमा सेचुरेटेड फ्याटको मात्रा एकदम बढी हुन्छ, जसले रगतमा कोलेस्ट्रोलको मात्रा बढाउन सक्छ। विशेष गरेर खसीको छालामा छालामा सर्क्युटेनियस फ्याट बढी हुन्छ र भित्रको मासुमा पनि फ्याटको मात्रा बढी भएको कारणले कोलेस्ट्रोल हाई भएका बिरामीहरू, मुटु रोगीहरूले यसको प्रयोग नगर्दा राम्रो हुन्छ। खाना पकाउने बेलामै फ्याटी पोर्सनहरू, जुन चिल्लो भागहरू हुन्छ छालाको पोर्सनहरू, त्यो हटाउनुपर्छ। दशैंलाई रक्सी र मासुको पर्वको रूपमा हेर्नेहरूको पनि कमी छैन। एकातिर मदिराको अत्याधिक सेवनले कलेजो, मस्तिष्क, मुटुको रोग, क्यान्सर रोग लाग्ने सम्भावना बढी हुन्छ भने अर्कोतिर अत्याधिक मदिराको सेवन गरेर सवारी हाँक्दा दुर्घटना हुने सम्भावना पनि त्यत्तिकै बढी हुन्छ। खानपान र जीवनशैली अनि हेलचक्राइका कारण पनि अरू बेलाको भन्दा दशैंको बेलामा अस्पतालहरूमा बिरामीहरूको बढी चाप हुने चिकित्सकहरू बताउँछन्। पर्वको बेलामा हामीले मुटु रोगीहरू बढेको हामी देख्छौँ। मुटुको चालमा समस्या आउने, रक्तचाप बढ्ने, हार्ट अट्याकका केसहरू यस्तो बेलामा अस्वस्थ खानपिनको कारणले भइराखेको घटना प्रशस्त देखिन्छ। मदिरा सेवन नगर्नु राम्रो हो। यदि गर्ने हो भने स्वस्थ महिला तथा पुरुषले कतिसम्म सेवन गर्नुपर्छ भन्ने बारेमा चिकित्सकहरूको यस्तो भनाइ छ। स्वस्थ व्यक्तिले 1-2 युनिट पुरुषले र महिलाले प्रतिदिन 1 युनिट भन्दा बढी मदिराको प्रयोग गर्नु हुँदैन। 1 युनिट भन्दाखेरि 10 ml जति एल्कोहल हुन आउँछ। 10 ml एल्कोहल भन्दाखेरि 100 ml को बियरमा 10% अल्कोहल हुँदाखेरि 10 ml जति हुन्छ। भन्नाले एउटा स्वस्थ फिमेलले 100 ml बियर र एउटा स्वस्थ पुरुषले 200 ml भन्दा बढी बियरको प्रयोग गर्न मिल्दैन। उच्च रक्तचापको बिरामीले सकेसम्म अल्कोहल र मासु नखाँदा फाइदाजनक हुन्छ। स्वादको पछाडि लागेर स्वास्थ्यमा ख्याल नगर्दा मासुका कारण अप्रत्यक्ष रूपमा धेरै रोग थपिरहेको छ। रातो मासु, छाला वा त्यसमा हुने बोसोले नसर्ने खालको रोग बढाउँछ। मुटु रोग विशेषज्ञका अनुसार धेरै मात्रामा चिल्लो हालेर बनाइएको मासुका कारण मुटु रोगका साथै उच्च रक्तचापको समस्या देखिन सक्दछ भने धेरै दिन सुकाएर राखेको, सुकुटी बनाएको र धेरै तेल र मसला प्रयोग गरेको मासुले पनि स्वास्थ्यमा अनेकौं समस्या उत्पन्न गराउँछ। मासुलाई राम्रोसँग पकाएर वा उसुनेर खाएमा केही फाइदा हुने चिकित्सकहरू बताउँछन्। खसीको मासु भन्दा कुखुराको मासु केही हदसम्म स्वास्थ्यको दृष्टिकोणले राम्रो मानिन्छ। मासु खाँदा हरियो सागपात र सलादसँगै खाँदा स्वास्थ्यको लागि अति उत्तम मानिन्छ। दशैं पर्वको स्वाद मजाले लिऊ, तर स्वास्थ्यको ख्याल भने नछोडौ। इमेज समाचारको लागि क्यामेरा पर्सन नवीन स्थापितको साथमा स्मृति गिरी, काठमाडौँ।